आजको हाम्रो टपिक हुन्छ रे गफ नगर भाइ। आजको टपिक हुन्छ हाम्रो सेल्फ इन्डक्सन, ठिक छ नि। रिसेन्ट इक्जाम जुन भएको थियो 2080 को हैन, एनईबी को, त्यहाँ पनि हाम्रो सेल्फ इन्डक्सनबाटै क्वेसन आएको थियो, ठिक छ नि। सेल्फ इन्डक्सन र ट्रान्सफर्मर दुईटा च्याप्टर आजै बिहान बेलुका गरेर सकाइदिन्छु म, बुझ्यो नि। सेल्फ इन्डक्सनको अहिले लगभग भइ नै हाल्छ हाम्रो। ट्रान्सफर्मर भन्ने टपिक बेलुका भइहाल्छ। अनि मोसनल इएमएफ एउटा च्याप्टर छ, बुझ्यो नि। त्यो सानै टपिक छ, तिमीहरू इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरमा त्यहाँबाट थ्योरी केही आउँदैन, जस्ट न्युमेरिकल आउँछ 2-3टा, त्यो पनि म गराइदिन्छु, ठिक छ नि। ध्यान, सेल्फ इन्डक्सन टपिकमा हैन, हुन त यो टपिक तिम्रो धेरै लामो छ। यदि यसको पुरै फिजिकल मिनिङ, ज्योमेट्रिकल मिनिङ, पुरै सर्किटमा जान्छौ नि, त्यो टपिक लामो छ। तर म सकेसम्म एनईबी इक्जाममा जति काम लाग्छ म सकेसम्म त्यति छोटो गरेर पढाइदिन्छु, ठिक छ नि। सेल्फ इन्डक्सन, सेल्फको मतलब के हुन्छ भन्दा सेल्फ, यो जुन सेल्फ छ यो सेल्फको मतलब के हुन्छ? आफै। यो सेल्फको मतलब के भयो कि आफै। मेरा बुझ्नुपर्ने कुरा, सेल्फको मतलब के हुन्छ? आफै। इन्डक्सन मतलब के हुन्छ भन त? यसको हेर, यसको नाममै यो सेल्फ इन्डक्सन जुन टपिक छ यसको आफ्नो नाममै के छ, पुरै डेफिनेसन पनि छ, पुरै थ्योरी पनि छ, ध्यान दिनु। अनि इन्डक्सन मतलब के छ कि इन्ड्युस्ड हुनु हो गएन, इन्ड्युस्ड हुनु हो नि। आज च्याप्टर कुन हो? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। त कुरा यसमा के हुन्छ हाम्रो, या त करेन्ट इन्डक्सनको या इलेक्ट्रोमोटिभ फोर्स अथवा इएमएफ हैन इन्ड्युस्ड हुनु हो कि होइन। अब ध्यान, त्यो सेल्फ इन्डक्सनको मतलब कुराको ध्यान दियो। माने कि हामीसँग ध्यान दियो कि एउटा कोइल छ, ध्यान दिने, एउटा कोइल छ, ठिक छ नि, कोइल छ, ठिक छ। यो कोइल माने कि मैले ब्याट्रीमा कनेक्सन गरिदिएको छु, ठिक छ नि। अनि त की लागेको छ, ध्यान दिने, की लागेको छ। यदि मैले की ओपन गरेँ भने यो ब्याट्रीबाट के हुन्छ, करेन्ट फ्लो गर्न थाल्छ, जाँदैन। अब करेन्ट फ्लो गर्न थालेपछि के हुन्छ यसमा, जब कन्डक्टरबाट करेन्ट फ्लो गर्छ त यसको वरिपरि के हुन्छ, म्याग्नेटिक फिल्डको इन्डक्सन हुन्छ, म्याग्नेटिक फिल्डको प्रोड्युस्ड हुन्छ हुँदैन। अब म्याग्नेटिक फिल्डको प्रोडक्सन हुन्छ अनि मतलब म्याग्नेटिक फ्लक्स पनि यो कोइलसँग लिङ्क गर्दैन। अब ध्यान दिने, जब म्याग्नेटिक फ्लक्स, तिम्रो ध्यान दिने, म्याग्नेटिक फ्लक्स बुझ्नुपर्ने कुरा के छ भने म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ कोइल, कोइलसँग म्याग्नेटिक फ्लक्स लिङ्क हुन्छ हुँदैन। म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ कोइल यदि चेन्ज भयो भने, म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ कोइल यदि चेन्ज भयो भने के हुन्छ, करेन्ट इन्ड्युस्ड इन द कोइल, करेन्ट इन्ड्युस्ड इन द कोइल आफै हुन्छ हुँदैन, करेन्ट आफै इन्ड्युस्ड हुन्छ हुँदैन। यदि कोइलमा ध्यान दिने, यदि कुनै पनि कोइलमा यदि म्याग्नेटिक फ्लक्स लिङ्क्ड भएको छ, ठिक छ, म्याग्नेटिक फ्लक्स कोइलसँग लिङ्क भएको छ, यदि त्यो म्याग्नेटिक फ्लक्सको चेन्ज हुँदैछ, मतलब या त कोइल चेन्ज कसरी हुन्छ, म्याग्नेटिक फ्लक्स मोसनमा हुन्छ हैन। म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ कोइल यदि चेन्ज हुन्छ हैन, त्यसको पछि के हुन्छ, त्यो कोइलमा के हुन्छ, करेन्टको इन्डक्सन हुन्छ हुँदैन। यो प्रोसेस आफै हुन्छ हुँदैन। त यही प्रोसेसले हामी सिम्पल भाषामा के भन्छ भने सेल्फ इन्डक्सन। पुरै सिम्पल भाषामा बुझ्छ भने योभन्दा सिम्पल भाषा के हुँदैन, सेल्फ इन्डक्सन। सेल्फ इन्डक्सन मतलब म्याग्नेटिक फ्लक्स जब कोइलमा लिङ्क्ड हुन्छ, त्यो म्याग्नेटिक फ्लक्सको चेन्जले गर्दाखेरि त्यो कोइलमा आफै के हुन्छ, करेन्टको इन्डक्सन हुन्छ, करेन्ट प्रड्युस हुन्छ। करेन्टको इन्डक्सन भएपछि त्यो कोइलमा इएमएफको पनि डेभलप हुन्छ, इएमएफ पनि इन्ड्युस हुन्छ नि। त्यही प्रोसेसलाई के भन्छ, सेल्फ इन्डक्सन, ठिक छ नि। अब हामी यसको डेफिनेसनतिर जान्छौँ अलिकति, ठिक छ। अब ध्यान दिने, हेर, यहाँबाट हाम्रो डेफिनेसन पनि के सोध्छ भने डिफाइन सेल्फ इन्डक्सन, ठिक छ नि। डिफाइन सेल्फ इन्डक्सन र यहाँ एउटा इम्पोर्टेन्ट डेरिभेसन के छ भने हाम्रो सोलेनोइडको डेरिभेसन छ, त्यो पनि आजै गराउँछु, ठिक छ। किनभने यदि पालो पढ्यो नि सेल्फ इन्डक्सन सोलेनोइड यदि बेग्लै पढ्यो भने नि त्यो बुझ्दैन कि मतलब तलमाथि भइहाल्छ, ठिक छ। त आजै कभर गर्छु, ध्यान दिने। यसको डेफिनेसन लेख त, द फिनोमिनन सबैजना लेख, द फिनोमिनन अफ inducing current in the coil due to change in magnetic flux, due to change in magnetic flux linked with coil, due to change in magnetic flux linked with coil is called self induction,
इज कल्ड सेल्फ इंडक्शन। ठीक है। अब हेर सेल्फ इंडक्शन एउटा प्रोपर्टी हुन्छ करेन्ट कोइलमा करेन्टको फ्लोलाई अपोज पनि गर्छ र ग्रोथ पनि गर्छ, बुझ्यो नि। त्यो प्रोपर्टीहरू अहिले हामीले पढ्नु त्यति जरुरी छैन हैन, त्यो इन्ट्रान्स बेसिसको जब पढाइ हुन्छ नि तब त्यतिखेर पुरै डिटेलमा जानुपर्छ। अहिले हामीसँग त्यति टाइम पनि छैन, लगभग 40-45 दिन टाइम छ नि, त्यो 40-45 दिनमा जति इम्पोर्टेन्ट छ त्यो सबै कभर गरिदिन्छु, बुझ्यो नि। त्यो सेल्फ इन्डक्सनको मतलब यति बुझ कि कोइलमा म्याग्नेटिक फ्लक्स लिङ्क भएको हुन्छ, त्यो म्याग्नेटिक फ्लक्सको चेन्ज भएको कारणले गर्दाखेरि त्यो कोइलमा करेन्टको के हुन्छ, इंडक्शन हुन्छ, प्रोडक्शन हुन्छ हुँदैन। त्यही प्रोसेसलाई हामी के भन्छौँ, सेल्फ इंडक्शन भन्छौँ। ठीक छ नि। अब यहाँ एउटा हाम्रो पढ्ने इम्पोर्टेन्ट टपिक के हो भने ध्यान दिने, कोएफिशिएन्ट अफ सेल्फ इंडक्शन, कोएफिशिएन्ट अफ सेल्फ इंडक्शन, कोएफिशिएन्ट अफ सेल्फ इंडक्शन। अब ध्यान दिनु, या कोएफिशिएन्ट अफ सेल्फ इंडक्शन भन अथवा सेल्फ इंडक्टेन्स भन, कुरा एउटै हुन्छ। सेल्फ इंडक्टेन्स भन, कुरा एउटै हुन्छ। के रोशन के भयो, बुझेन? ध्यान दिनु हेर, कोएफिशिएन्ट अफ सेल्फ इंडक्शन भन अथवा यो पुरै नामलाई अर्को टर्मले के भन्छ भने सेल्फ इंडक्टेन्स भन्छ। ध्यान दिनु, कुनै पनि कोइलमा ध्यान दिने, अब ध्यान दिनु, कुनै पनि कोइलमा ध्यान दियो, माने कि तिमीसँग एउटा कोइल छ, ठीक छ नि, तिमीसँग एउटा कोइल छ, ठीक छ, कोइलमा कोइल के छ, ब्याट्रीसँग कनेक्सन छ, ठीक छ नि, र की लागेको छ तिम्रो, ठीक छ। अब यहाँबाट करेन्ट जाँदैछ। अब ध्यान दियो, यदि कुरा यहाँ बुझ्नुपर्ने छ, म्याग्नेटिक फिल्डको बारेमा थोरै कुरा हामीले यति त थाहा छ नि कम्तीमा, कि कुनै पनि कन्डक्टरमा यदि करेन्टको फ्लो हुँदैछ भने त्यसले आफ्नो वरिपरि के गरिदिन्छ, म्याग्नेटिक फिल्डको प्रोडक्सन गरिदिन्छ। म्याग्नेटिक फिल्ड उसको वरिपरि एराउन्ड के हुन्छ, डेभलप हुन्छ। अब म्याग्नेटिक फिल्ड से मतलब म्याग्नेटिक फ्लक्स त्यहाँ डेभलप हुन्छ हुँदैन। अब ध्यान दियो, यहाँबाट करेन्ट फ्लो हुँदैछ कन्डक्टरमा, त करेन्ट फ्लो भयो भने म्याग्नेटिक फिल्डको प्रोडक्सन हुन्छ, मतलब यो कोइलसँग के हुन्छ, म्याग्नेटिक फ्लक्स पनि लिङ्क गर्छ गर्दैन, कन्डक्टरसँग म्याग्नेटिक फ्लक्स लिङ्क गर्दैन, गर्छ नि। अब ध्यान दिनु, यदि धेरै करेन्ट छ भने, यदि तिम्रो माने कि धेरै करेन्ट फ्लो हुँदैछ भने धेरै म्याग्नेटिक फ्लक्स यो कोइलसँग लिङ्क गर्दैन, हुन्छ हुँदैन। कुरा बुझ भन्नेको मिनिङ बुझ्दैछौ कि छैन? धेरै करेन्ट यदि फ्लो गर्दैछ भने के हुन्छ, धेरै म्याग्नेटिक फ्लक्स यो कोइलसँग लिङ्क गर्छ, लिङ्केज गर्छ गर्दैन। यदि करेन्ट पुरै कम, एकदमै कम यदि करेन्ट यो कन्डक्टरबाट यो कोइलबाट फ्लो गर्दैछ भने यो कोइलमा लिङ्केज भएको म्याग्नेटिक फ्लक्स कम हुन्छ कि बढी हुन्छ, कम हुन्छ। यदि यो की अफ गरिदियो, ब्याट्रीबाट जब की अफ गरिदिन्छु त कुनै प्रकारको करेन्ट फ्लो हुनै छोडिदिन्छ। जब करेन्टै फ्लो हुँदैन त्यतिखेर यो कोइलसँग म्याग्नेटिक फ्लक्स लिङ्केज हुन्छ कि हुँदैन, किनभने म्याग्नेटिक फ्लक्स लिङ्केज हुनुभन्दा पहिला त म्याग्नेटिक फिल्ड चाहियो नि। त्यो म्याग्नेटिक फिल्ड कसरी डेभलप हुन्छ, जब यसबाट करेन्ट फ्लो हुन्छ, हो कि होइन? त मतलब हामीले सिम्पल भाषामा यदि बुझ्न कोसिस गरियो भने द करेन्ट फ्लोइङ थ्रू द कोइल इज डाइरेक्टली प्रोपोर्सनल टू द म्याग्नेटिक द म्याग्नेटिक फ्लक्स लिङ्केज विथ द कोइल इज डाइरेक्टली प्रोपोर्सनल टू द करेन्ट फ्लोइङ थ्रू इट। यो म्याग्नेटिक फ्लक्स जुन यो कोइलसँग लिङ्केज भएको छ यो टोटली कसमा डिपेन्ड गर्छ, कोसँग डाइरेक्टली प्रोपोर्सनल छ, करेन्टसँग छ कि छैन। यदि धेरै स्ट्रङ करेन्ट, धेरै नै करेन्ट यदि यो कोइलबाट फ्लो गर्दैछ भने धेरै म्याग्नेटिक फ्लक्स यो कोइलसँग लिङ्केज हुन्छ हुँदैन। यदि तिम्रो करेन्ट कम गरिदियो, करेन्ट यदि कम गरिदियो, करेन्ट थोरै यदि फ्लो हुँदैछ भने हैन, त म्याग्नेटिक फ्लक्स जुन यो कोइलसँग लिङ्केज भएको छ त्यो एकदमै थोरै हुँदैन, हुन्छ नि। मतलब करेन्ट बढी त म्याग्नेटिक फ्लक्स बढी, करेन्ट कम त म्याग्नेटिक फ्लक्स कम हुन्छ। कुरा बुझ्यो? यदि करेन्ट छैन त म्याग्नेटिक फ्लक्स लिङ्केज छैन, हो कि होइन? त यो कुरा बुझ्यो नि, यो बुझ्यो नि। अब त्यो यहाँ लेख, अलिकति ल्याङ्ग्वेजमा लेख्नुपर्छ नि, त्यो ल्याङ्ग्वेज लेख कि लेट अस कन्सिडर द current I is flowing through the coil. Let us consider the current I is flowing through the coil. Then it is found that the magnetic flux linkage with the coil
द म्याग्नेटिक फ्लक्स लिंकेज विथ द कोइल, द मैग्नेटिक फ्लक्स लिंकेज विथ द कोइल इज डायरेक्टली प्रोपोर्शनल टू द फ्लो ऑफ करेंट। यो कुरा बुझेन। लेट अस कन्सिडर करेंट आई इज फ्लोइंग थ्रू द कोइलबाट करेंट आई फ्लो हुँदैछ त के थाहा भयो त्यहाँबाट कि द म्याग्नेटिक फ्लक्स लिंकेज विथ द कोइल इज डाइरेक्टली प्रोपोर्शनल टू द फ्लो अफ करेंट हो होइन। त त्यसो भए हाम्रो म्याग्नेटिक फ्लक्सलाई त हामी फाइले डिनोट गर्छौँ। यो कुराको बारेमा त हिजो हाम्रो पढाइ भइसकेको छ हो कि होइन। त डाइरेक्टली प्रोपोर्शनल टू द फ्लो अफ करेंट आए। अब ध्यान दिउँ, एकैछिन ध्यान दिउँ। यहाँबाट यो जुन साइन छ डाइरेक्टली प्रोपोर्शनलको यो साइन मान हटाइदिए त यहाँ एउटा प्रोपोर्शनालिटी कन्स्ट्यान्ट आउँछ। के आउँछ? के से नलेख, ठिक छ। त्यो प्रोपोर्शनालिटी कन्स्ट्यान्ट हुन्छ यल अनि आई, ठिक छ नि। यो भयो के, यो तिम्रो के भयो भने इक्वेसन 2 भयो, ठिक छ। अब ध्यान दियो, माथिको त लेखेको होला नि सबैजना, डेफिनेसन त सबैले लेखिसकेको छ होला, छ कि छैन? पदार्थ चल ठिक छ। नहीं तो पदार्थलाई सोध्नुपर्छ भाइ, हाँस्नुपर्ने कुरा केही छैन। किनभने पदार्थसँग जेसीबी छ, यदि कोचिङ उडाइदियो भने पढ्छस् कहाँ रे? ल ध्यान दिने भाइ, हेर अब यहाँ लेख होयर, ध्यान दिने होयर। यो जुन यल छ, यो जुन यल छ नि हाम्रो, यो यल हाम्रो के हो? प्रोपोर्शनालिटी कन्स्ट्यान्ट। के हो? म यहाँ लेख्नै पर्छ त्यसैले त्यहाँ लेख्दिनँ, ध्यान दिने। होयर यल इज कल्ड प्रोपोर्शनालिटी। गफ नगर भाइ क्लासमा, ठिक छ। पेन सेन छैन छोड दे, तर क्लासमा पेन छैन, डट छैन, यो त्यो काम नगर्ने, ठिक छ नि राजेश? ठिक छ। ल ध्यान दिनु, यल भनेको हाम्रो के हो? प्रोपोर्शनालिटी कन्स्ट्यान्ट होइन, एन्ड कल्ड। अनि यो यललाई नै हामी के भन्छौँ? एन्ड कल्ड कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन। ध्यान दिने, कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन भन्छौँ हामी यो यललाई, बुझ्यो नि। अनि कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन भन, अथवा यसको अर्को टर्म के हो? सेल्फ इन्डक्टेन्स। ध्यान दिने, सेल्फ इन्डक्टेन्स पनि हामी यसलाई भन्छौँ। यहाँसम्म कसैलाई कुनै दिक्कत छैन नि? छैन छ, कुनै दिक्कत छ? अब ध्यान दियो, एउटा कुरा हिजै पढाइ भएको छ हाम्रो क्लासमा, फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, छ कि छैन? ध्यान दियो, के पढाइ भएको छ? एकर्डिङ टु द, ध्यान दिने, एकर्डिङ टु द फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, ध्यान देने। फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट यो तलको भएको छ कि छैन? अब ध्यान दिने, फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के थियो भन त? त्यो वर्ड भयो नि, ल्याङ्ग्वेजमा के भन्छ भन त? यो तिमीलाई भनिदियो कि एकै लाइनमा भन कि व्हाट इज फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, त के भन्छौ? द इन्ड्युस्ड इएमएफ इज डाइरेक्टली प्रोपोर्शनल टू रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ कोइल। यो हिजो पढाइ भएको छ कि छैन? त फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट के थियो? सुप्रिम भाइ, ठिक छ। म सबै यता पढाउने बेलामा ध्यान पनि हुन्छ कि को के गर्दैछ क्लासमा, ठिक छ नि? पेन छैन भाइ तिमीलाई? ल ध्यान दियो, फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट के थाहा छ हामीलाई? कि द इएमएफ इन्ड्युस्ड इन द कोइल, द इएमएफ इन्ड्युस्ड इन द कोइल इज के हुन्छ हाम्रो? माइनस d∅dt। त्यो माइनसको खाली लेन्ज लको कारणले गर्दाखेरि माइनस साइन आएको छ, माइ केही छैन। यो लेन्ज ल पनि हामी पढ्छौँ, त्यतिखेर सबै कन्फर्म भइहाल्छ। अब ध्यान दिने, E = माइनस d∅dt हुन्छ, हुँदैन? यो पढेको छौ नि, रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ कोइल इक्वल टू इन्ड्युस्ड इएमएफ इन द कोइल, यो पढेको छौ, यो हिजो भएको छ नि। अब ध्यान दियो, यहाँबाट इन्ड्युस्ड इएमएफ E = माइनस d, फाइ भनेको यहाँबाट LI लेख्न मिल्छ मिल्दैन? अब ध्यान दिने, dt, ठिक छ। अब ध्यान दियो, और इन्ड्युस्ड इएमएफ इक्वल टू यो माइनस यो यल कन्स्ट्यान्ट हुन्छ, जसले हामी कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन पनि भन्छौँ। अनि यो प्रोपोर्शनालिटी कन्स्ट्यान्टको ठाउँमा आएको छ भने त्यतिकै थाहा हुन्छ यो यल के हो? कन्स्ट्यान्ट हो, ठिक छ नि।
या त यसलाई तिमीहरू कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन भन अथवा सेल्फ इन्डक्टेन्स भन। ठिक छ। अब यो माइनस डिआई बाई माइनस आइसकेको छ डिआई बाई डिटी हुन्छ हुँदैन। अब ध्यान दिनु यो हाम्रो के भयो। ठिक छ। दिस इक्वेसन यो 3 भयो। ठिक छ नि। अब ध्यान दिनु। अब एउटा कुरा ध्यान दियो होइन। अब हेर यो माइनस डिआई बाई डिटी जुन छ हाम्रो यसलाई हामी के भन्छ भन त दिस इज यसलाई हामी के भन्छ ध्यान दिउँ डिआई बाई डिटी को के हुन्छ रेट अफ चेन्ज अफ करेन्ट। अगाडि माइनस भने के हुन्छ दिस इज रेट अफ डिक्रिज अफ करेन्ट पर युनिट टाइम हुन्छ हुँदैन। अब ध्यान दियो इफ ध्यान दियो एउटा स्पेशल केस छ यहाँ इक्जाममा सोध्ने क्वेसन छ यहाँबाट ध्यान दियो। म आज गराउँछु थाहा भइहाल्छ। हेर ध्यान अगाडि यो ध्यान यो इएमएफमा जुन माइनस आएको छ त्यो लेन्ज लले गर्दाखेरि आएको छ। अनि जब यहाँ 5 को ठाउँमा मैले यल आइहालेँ अब त्यसलाई डेरिभेसन बनिहाल्यो। अनि यो माइनस डिआई बाई डिटीलाई हामी डिआई बाई डिटी मात्रै भएको भए के हुन्थ्यो रेट अफ चेन्ज अफ करेन्ट पर युनिट टाइम। त अगाडि माइनस छ नि त्यसैले रेट अफ डिक्रिज भइसक्यो। ठिक छ नि। अब एउटा स्पेशल केस के छ यदि तिमी माइनस डिआई बाई डिटी इक्वल टु 1 भइहाल्यो भने ध्यान दियो यदि यो तिम्रो 1 भइहाल्यो भने होइन इफ माइनस डिआई बाई डिटी इक्वल टु यसको मतलब के भयो कि इफ देयर इज यूनिटी रेट अफ डिक्रीज अफ करेंट ध्यान दें। यदि रेट अफ डिक्रीज अफ करेंट 1 भयो भने यदि यो 1 भयो भने फ्रम इक्वेसन 3 तिमीहरू तल लेख्ने म साइडमा लेख्छु। फ्रम इक्वेसन 3 के हुन्छ भन त इन्ड्युस्ड इएमएफ इक्वल टु के भइहाल्छ माइनस डिआई बाई डिटी त हाम्रो 1 भएको छ यल मात्रै हुन्छ हुँदैन हुँदैन। अब ध्यान दियो अब एउटा कुरा भन अब हेर यो त 1 हुन्छ हुँदैन त्यो त ग्यारेन्टी हुँदैन हुन्छ त्यो त हामीले जस्ट इफ लेखेको छौँ नि। इफको मतलब यदि 1 भयो भने 1 नै 6 जोडी छ 2 3 जे पनि हुनसक्छ नि त्यो न्युमेरिकलको अनुसार हुन्छ त्यो एक्सपेरिमेन्टलमा डिपेन्ड गर्छ। तर एउटा कन्डिसन मात्रै बनाएको छु यदि 1 भयो भने हाम्रो कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन कोसँग बराबर भइहाल्छ इन्ड्युस्ड इएमएफ इन द कोइलसँग। ठिक छ नि। अब यसलाई म यदि यसको अर्को यदि म कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सनको डेफिनेसन लेख्छु भने यो भन्न सक्छु नि कि म्याथमेटिकली द कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन इज इक्वल टु इएमएफ इन्ड्युस्ड इन द कोइल व्हेन देयर इज यूनिटी रेट अफ डिक्रिज अफ करेन्ट हुन्छ हुँदैन। त्यसको लेख अब लेख त म्याथमेटिकली न त न्युमेरिकली लेख्दा पनि हुन्छ केही फरक पर्दैन। म्याथमेटिकली द कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन इज इक्वल टू induced EMF in the coil when there is unit rate of decrease of current when there is unit rate of decrease of current in the coil। मजा साइडमा लेखिदिए राइटिङ त बुझिहाल्छौ। म्याथमेटिकली द कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन इज इक्वल टू इन्ड्युस्ड इएमएफ इन द कोइल व्हेन देयर इज यूनिट रेट अफ डिक्रिज अफ करेन्ट। ठिक छ नि। यहाँबाट पनि यो डेफिनेसन हामी लेख्न सक्छौँ। ठिक छ नि। त सेल्फ इन्डक्सन के हो र कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन के हो र सेल्फ इन्डक्टेन्स बुझेन ल यहाँसम्म लेख। अब इन्डक्टेन्स अफ अ सोलेनोइड तो सबभन्दा पहिला ठिक छ नि सोलेनोइड हुँदैन सोलेनोइड नि तो सोलेनोइड भनेको के हो त्यो थाहा छ ध्यान दिनु के हुन्छ भन त कसले थाहा छ भने ध्यान दिनु ध्यान दिनु त्यही हो। हेर पुरै नम्बर अफ कोइल्सहरू हुन्छ बुझ्यो नि
पुरै के हुन्छ कोइले कोइल हुन्छ बुझ्यो नि रे यहाँबाट करेन्ट इन हुन्छ ध्यान दिने करेन्ट के भइहाल्छ इन यहाँबाट करेन्ट आउट हुन्छ ध्यान दिने मतलब के भने एकदमै सिम्पल भाषा बुझेपछि के हुन्छ भने अ वायर भन्दा पनि कोइल अ कोइल वाउन्ड इन द फर्म अफ सिलिन्डर wound in the form of a cylinder is called solenoid अब ध्यान दियो हेर अ कोइल वाउन्ड इन द फर्म अफ सिलिन्डर पुरै कोइले देखाउन मिल्दैन त्यति राम्ररी पुरै कोइलेको सिलिन्डर जस्तो बनेको हुन्छ बुझ्यो नि पुरै कोइल हुन्छ त त्यसलाई हामी के भन्छौँ सोलेनोइड भन्छ बुझ्यो नि अब ध्यान दिने या करेन्ट यो त आउटको डाइरेक्सन भइहाल्यो करेन्ट इन करेन्ट जाँदैछ नि एउटा करेन्ट निस्किन्छ त जब यहाँ करेन्ट जान्छ त कोइलमा पुरै के हुन्छ पुरै करेन्ट हुन्छ हुँदैन रे हुन्छ नि त करेन्ट जब कोइलबाट जान्छ त मतलब के अब यहाँ म्याग्नेटिक फिल्डको प्रोडक्सन हुन्छ कि हुँदैन म्याग्नेटिक फिल्डको प्रोडक्सन हुन्छ नि त ध्यान दिने म्याग्नेटिक फ्लक्स पनि लिङ्केज गर्दैन ध्यान दियो जब यो सोलिनोइडबाट जब करेन्ट इन हुँदै राख्छ पुरै सिलिन्डरकै फर्ममा पुरै यस्तो घुरियाएको हुन्छ कि स्प्रिङहरू हुन्छ नि त्यो स्प्रिङहरू हामी ध्यान दियो सानो कि ठुलो स्प्रिङहरू हुन्छ तन्काउँछ त पुरै त्यो गोलो सिलिन्डरको फर्ममा हुन्छ नि त हेरे सक्छैन स्प्रिङ थाहा छैन विषय स्प्रिङ हुन्छ नि पुरै मतलब यसरी छोडिदिन्छ उपर अचला माथि आउँछ हुन्छ नि पुरै स्प्रिङ जस्तो बुझ्यो माने कि त्यो स्प्रिङको ठाउँमा कोइल छ त्यो पुरै सिलिन्ड्रिकल टाइपको हुन्छ नि एक साइडबाट करेन्ट जान्छ अर्को साइडबाट निस्किन्छ ठिक छ त जब करेन्ट जान्छ कुनै कोइलबाट भने के हुन्छ त्यसको भित्र म्याग्नेटिक फिल्डको प्रोडक्सन हुन्छ हुँदैन त त्यो सोलेनोइडको भित्रको म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ बी इक्वल टु म्यु नट एन आई म्यु नट भनेको पर्मिबिलिटी आई भनेको करेन्ट फ्लोइङ थ्रु सोलेनोइड एन भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ ठिक छ नि त यो हाम्रो डेरिभेसन म्याग्नेटिक फिल्डमा छ यता हामी डाइरेक्टै यो लेखिदिन्छौँ फरक पर्दैन अब ध्यान दिने बुझ्यो नि त यो सोलेनोइड भित्रको सेल्फ इन्डक्टेन्स कति हुन्छ हामी त्यो निकाल्छौँ बुझ्यो नि बी ध्यान दिने त यो जब यो सोलेनोइडबाट करेन्ट जब फ्लो गर्छ नि त करेन्ट फ्लो गर्छ भने यसको के हुन्छ वरिपरि यसको भित्र म्याग्नेटिक फिल्डको डेभलप हुन्छ हुँदैन त त्यो कति म्याग्नेटिक फिल्ड हुन्छ त त्यो म्याग्नेटिक फिल्डको भ्यालु हुन्छ म्यु नट टाइम्स एन आई त म्यु नट भनेको हो पर्मिएबिलिटी आई भनेको करेन्ट फ्लोइङ थ्रु इट एन भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ ठिक छ नि यो कुरा बुझ्यो अब ध्यान दिने अब हेर कि यहाँ सेल्फ इन्डक्टेन्स कति हुन्छ त्यो हामीले बुझ्नु पर्छ ध्यान दिने त यो तिमीहरू अहिले जस्ट खाली रफमा लेखेर खाली यता सोलेनोइड लेखिदिनु होइन यो लेखिहाल्नु ताकि पढ्ने बेला अलिकति काम लाग्छ यदि बुझेन भने अहिले लेख्नु पर्दैन ध्यान दियो पहिला हेर 2080 सालको इक्जाममा जुन क्वेसन्स आएको थियो हाम्रो क्वेसन्स माग्छ भने हेर्ने फर्स्ट क्वेसनै त्यहीँबाट छ सेल्फ इन्डक्टेन्सबाट क्वेसन आएको थियो अहिले हेर्नु पर्दैन विश्वास गर अगाडि छ सुरज बुझ्यो नि ठिक छ घरमा गएर पनि हेर्ने म हेरेर आएको हुन्छु ठिक छ नि हेर्ने पहिला क्वेसन त्यहीँबाट छ 79 केटीमा एउटा ट्रान्सफर्मरबाट पनि छ ठिक छ नि यो च्याप्टर डेरिभेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट छ ठिक छ नि अब ध्यान दियो हामी लेखा पढा के लेख भने लेट अस कन्सिडर a long solenoid of length L cross section area A and let n be the number of turns ध्यान दे नंबर अफ टर्न्स पर युनिट लेन्थ नंबर अफ टर्नमा नंबर अफ टर्न्स पर युनिट लेन्थमा फरक पर्छ पर्दैन त्यो अझैले पनि ध्यान दिने त द म्याग्नेटिक फिल्ड इनसाइड द कोइल द म्याग्नेटिक फिल्ड इनसाइड द सोलेनोइडको भित्र भएको म्याग्नेटिक फिल्ड कति हुन्छ बी इक्वल टु म्यु नट टाइम्स एन आई ठिक छ नि अब ध्यान दिने एन भनेको के हो नंबर अफ टर्न्स पर युनिट लेन्थ अब एउटा कुरा ध्यान दियो यो त म्याग्नेटिक फिल्ड भइहाल्यो भएको भएन अब हेर
अब यता करेन्ट जब सोलेनोइडमा फ्लो हुन्छ त म्याग्नेटिक फिल्डको डेभलप हुन्छ। त्यो कोइलसँग जुन म्याग्नेटिक फ्लक्स कोइलसँग के हुन्छ म्याग्नेटिक फ्लक्स पनि लिङ्केज गर्छ गर्दैन। त यो म्याग्नेटिक फ्लक्सको भ्यालु हामीलाई थाहा छ, यो हिजो पढेको छौँ। म्याग्नेटिक फ्लक्स इज डिफाइन्ड एज द प्रोडक्ट अफ म्याग्नेटिक फिल्ड एन्ड क्रॉस सेक्सन। बीए हुन्छ हुँदैन। अब ध्यान दिने, अब त्यसो भए द म्याग्नेटिक फ्लक्स ध्यान देऊ, द म्याग्नेटिक फ्लक्स लिङ्केज विथ द कोइल इज के हुन्छ फाइ इक्वल टु के हुन्छ भन त बीए हुन्छ हुँदैन हुन्छ नि। एन्ड इफ द टोटल नम्बर अफ टर्न इज टोटल नंबर ऑफ टर्न्स इज n, यदि टोटल नंबर अफ टर्न्स n छ भने यो इक्वेसन 2 के भइहाल्छ म्याग्नेटिक फ्लक्स इक्वल टु n टाइम्स बीए हुन्छ हुँदैन भाइ। यो हिजो आएको थियो नि क्लासमा, यो हिजो पढेको छ न म्याग्नेटिक फ्लक्स इक्वल टु बीए थियो नि यो कुरा हिजोबाट। अब ध्यान दियो त्यो म्याग्नेटिक फ्लक्स इक्वल टु ध्यान दियो भाइ n। अब बी यहाँबाट लेख्न मिल्छ मिल्दैन अहिले नलेख, हतार नगर भाइ, बुझ्दैनौ डेरिभेसन छ यहाँ। बी इक्वल टु म्याग्नेटिक फिल्ड कति हुन्छ सोलेनोइडको भित्र म्यु नट टाइम्स n आई, अनि यो ए भनेको ए, ठिक छ नि। अब ध्यान दियो यो माथिको 3 लाइन भएको छैन भने यहाँसम्म गर पहिला। यो टोटल नम्बर अफ टर्न्स, ध्यान टोटल नम्बर अफ टर्न्स हाम्रो n छ, ठिक छ नि। एन्ड नम्बर अफ टर्न्स पर युनिट लेन्थ भनेको स्मल n छ। त क्यापिटल n भनेको स्मल n टाइम्स l हुन्छ हुँदैन टोटल नम्बर अफ टर्न क्यापिटल n छ, नम्बर अफ टर्न्स पर युनिट लेन्थ छ n स्मल n। त टोटल नम्बर अफ टर्न्स n भनेको क्यापिटल n भनेको स्मल n इन्टु लेन्थ हुन्छ हुँदैन हुन्छ नि। अब ध्यान दियो हैन, त्यो n इक्वल टु n l लेख हैन। त्यसो भए देन यो म्याग्नेटिक फ्लक्स इक्वल टु कति भइदिन्छ n हैन। अनि एकैछिन ध्यान दियो, यदि यस्तो भयो भने यो स्मल n इक्वल टु क्यापिटल n बाई l हुन्छ हुँदैन हुन्छ नि। अब ध्यान दियो त्यसो भए ध्यान दियो देन म्याग्नेटिक फ्लक्स इक्वल टु कति हुन्छ यो क्यापिटल n भनेको क्यापिटल n ल ठिक छ म्यु नट ठिक छ, अनि स्मल n भनेको क्यापिटल n बाई l, अनि यो आई अनि यो ए, ठिक छ नि। त म्याग्नेटिक फ्लक्स इक्वल टु म्यु नट n स्क्वायर ए आई बाई l हुन्छ हुँदैन। हाँ टोटल नम्बर अफ टर्न्स भनेको तिम्रो क्यापिटल n छ, पर युनिट लेन्थमा माने कि नम्बर अफ टर्न्स n छ। त टोटल नम्बर अफ टर्न्स भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ टोटल लेन्थ हुन्छ हुँदैन हुन्छ नि, त्यही कुरा भनेको छ नि। अब यसरी पनि बुझा भयो स्मल n भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ हुन्छ हुँदैन। त स्मल n भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ त्यो लेख के बुझेनौ। लेन्थ कसको सोलेनोइडको लेन्थ हुन्छ नि। अघि डेरिभेसनमा के लेट अस कन्सिडर अ सोलेनोइड अफ लेन्थ l, त्यो कि तिम्रो सोलेनोइडको लेन्थ हो नि त्यो l, ठिक छ नि। अब ध्यान दियो त्यसो भए अब यहाँसम्म भयो नि। अब हेर यो इक्वेसन कति भयो होला 3 थियो हैन। अब ध्यान दियो यहाँसम्म भयो नि। अब हेर हामीलाई के थाहा छ भने ध्यान दिने, के थाहा छ भने त हेर कि वी हैव यो म्याग्नेटिक फ्लक्स इक्वल टु l आई कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन इन्टु करेन्टको प्रोडक्ट हुन्छ हुँदैन। अघि भर्खरै पढ्यो नि, यो पढेन अघि 10 मिनट अगाडि। ध्यान दिनु यसलाई मानौ इक्वेसन 4। त देन म्याग्नेटिक फ्लक्स इक्वल टु यति पनि हुन्छ यति पनि हुन्छ। यो भयो तिम्रो म्यु नट n स्क्वायर ए आई बाई l, यो तिम्रो सेल्फ इन्डक्सनको टर्ममा फाइ इक्वल टु l आई। त देयरफोर l आई इक्वल टु म्यु नट n स्क्वायर ए आई बाई l हुन्छ हुँदैन हुन्छ कि हुँदैन यो हुन्छ। अब ध्यान दियो त्यसो भए यो यहाँबाट त्यसो भए
आई यल इक्वल टू कति भइहाल्छ म्यू नट ठिक छ एन स्क्वायर एआई बाई यल यो तलको आई त आउँछ आउँदैन आउँछ नि यो आई यो आई कट्छ कट्दै होइन त्यतिकै अब यसरी गर्यो भने ठिक हुन्छ कि यतै कोही बुझ्ने मलाई अप्ठ्यारो हुन्छ नि त यहाँ बुझ्यो नि कुनै फरक पर्दैन नि अब ध्यान त्यसो भए यल इक्वल टू कति भइहाल्यो म्यू नट एन स्क्वायर ए बाई एल हुन्छ हुँदैन त कन्फ्युज नहुने यो यल भनेको कोएफिसिएन्ट अफ सेल्फ इन्डक्सन हो यो यल भनेको लेन्थ अफ सोलेनोइड भयो भएन त दिस इज रिक्वायर्ड लेख त दिस इज रिक्वायर्ड एक्सप्रेसन कसको एक्सप्रेसन हो एक्सप्रेसन फर के हो सेल्फ इन्डक्टेन्स अफ के हो भन त अफ अ सोलेनोइड डेरिवेसन हो ठिक छ एकदमै मोस्ट इम्पोर्टेन्ट डेरिवेसन हो विश्वास भने क्वेसन जहाँ पढेर हेरिहाल्नु यो साल पनि सोध्न चाहन्छ यहाँबाट ठिक छ किनभने लास्ट टाइम म्युचुअल इन्डक्सन के लास्ट टाइम तिम्रो डेरिवेसन आएको थिएन यहाँबाट कुनै आएको थिएन न्युमेरिकल मात्रै आएको थियो बुझ्यो नि लास्ट टाइम न्युमेरिकल आएकै थियो यदि यो पालि डेरिवेसन सोध्यो भने यो सोध्न चान्स छ या त यो सोध्न सक्छ या ट्रान्सफर्मरको न्युमेरिकलहरू सोध्न सक्छ बुझ्यो नि त्यसैले योभन्दा अगाडि तिम्रो यही हो यसकै न्युमेरिकल सोधेको थियो यसो हुन्छ अब त्यो थाहा हुँदैन त्यो क्वेसन्स बनाउनेमा डिपेन्ड गर्छ नेपालको एजुकेसनल सिस्टम थाहा छ नि कुनै कुराको फिक्स हुँदैन डेरिभेसनको ठाउँमा न्युमेरिकल पनि दिइहाल्न सक्छ त कसैले केही भन्न सक्दैन हो गएन त्यो ग्यारेन्टी हुँदैन कि यही सोध्छ यो सोध्दैन बुझ्यो नि त्यसैले म भन्छु कि पढ्छु जति पढाउँछु नि त सबै पढेर जानु इक्जाम दिन ठिक छ नि राम्रो हुन्छ नत्र त नाइस ग्रेड यहाँबाट एउटा सर्ट क्वेसन के सोधिदिन्छ तिमीहरूलाई कि व्हाट आर द फ्याक्टर्स कता व्हाट आर द फ्याक्टर्स on which coefficient of self induction depends on कुन फ्याक्टरमा डिपेन्ड गर्छ त सबभन्दा पहिला केमा गर्छ इट डिपेन्ड्स अपन द permeability of material म्यू नटलाई पर्मिबिलिटी भन्छ भन्दैन रे अर्को इट अल्सो डिपेन्ड्स अपन के हुन्छ टोटल नम्बर अफ टर्न्स अफ कोइल जसलाई क्यापिटल एन भन्छौँ एन्ड इट डिपेन्ड्स अपन क्रस सेक्सन एरिया हो होइन क्रस सेक्सन एरिया अफ कोइल नंबर 4 में इट डिपेंड्स अपन द लेंथ ऑफ द कोइल। ठीक छ नि त्यहाँसम्म बुझ्ने। ठीक 2080 सालको क्वेश्चन हो, रिसेंटली सोधेको, बुझ्यो नि 2-3 मार्कमा सोध्छ क्वेश्चन, ध्यान दियो। क्यालकुलेट द सेल्फ इंडक्टेंस अफ अ कोइल अफ 100 टर्न्स। नंबर अफ टर्न्स कति दिएको छ 100 दिएको छ। इफ अ करेन्ट अफ 2 एम्पियर, करेन्ट दिएको छ तिम्रो कति दिएको छ 2 एम्पियर, गिव्स राइज टू मैग्नेटिक फ्लक्स कति दिएको छ तिम्रो यति वेबर दिएको छ 5 × 10⁻³ वेबर थ्रू द कोइल। निकाल्ने के भन्छ सेल्फ इंडक्टेंस निकाल भन्छ भन्दैन त के हुन्छ फर्मुला भन त। मैग्नेटिक ध्यान दो सेल्फ इंडक्टेंस को 2-3टा फर्मुला छ के ध्यान दे। सबभन्दा पहिला EMF = -L/di/dt पर फर्मुला हो। ठीक छ। अर्को भनेको phi इज डाइरेक्टली प्रोपोर्शनल टू द करेन्ट फ्लोइङ थ्रू इट एन्ड phi = Li हुन्छ यहाँबाट। यो पनि थियो। त्यो दिन अर्को L = μ0 N² अघि जुन भयो सोलेनोइडको भयो। अब ध्यान दियो यदि नम्बर अफ टर्न्स n वटा छ भने यहाँ n भइदिन्छ, हुन्छ हुँदैन। त्यही अब हामीलाई थाहा छ कि वी हेभ phi = Li हैन। इफ
नंबर अफ टर्न्स इज क्यापिटल एन त फाइ इक्वल टु के हुन्छ एन टाइम्स यल आई हुन्छ हुँदैन त देयरफोर फाइ अब त्यसो भए यल इक्वल टु के हुन्छ फाइ बाई एन आई हुन्छ हुँदैन अनि फाइ कति दिएको छ 5 × 10⁻³ एन कति दिएको छ 100 आई कति छ 2 एम्पियर गर्दा कति हुन्छ यसको तलमा यल होइन भाइ यो आई हो त गर कति हुन्छ -5 2.5 × 10⁻⁵ यसको युनिट हुन्छ हेनरी बुझ्यो नि सेल्फ इन्डक्टेन्स युनिट हुन्छ हेनरी बुकमा छ 0.25 त्यो गल्ती छ बुझ्यो नि त्यसरी 2072 क्वेसन हो ध्यान दिए सबैजना यता हेर सबैजना अ लङ सोलेनोइड अफ 1000 टन्स नम्बर अफ टन्स कति आयो तिम्रो कति आन्सर आयो गल्ती छ सुन्नु त अ लङ सोलेनोइड अफ 1000 टन्स एन्ड क्रस सेक्सन एरिया दिएको छ कति तिम्रो हलानगर क्लासमा आवाज आउँदैछ भाइ 2 × 10⁻³ मिटर स्क्वायर करेन्ट दिएको छ तिम्रो 2 एम्पियर प्रोड्युस अ फ्लक्स डेन्सिटी अफ यता युनिट टेस्ला छ युनिट टेस्ला भयो भने मतलब यसको म्याग्नेटिक फिल्ड दिएको छ 552 × 10⁻³ ठिक छ नि अनि सेल्फ कुरा एउटै हुन्छ नि भाइ होइन अब कफिसियन्ट अफ सेल्फ इन्डक्टेन्स निकाल्न भन्छ भन्दैन त वी हेभ हामीलाई के थाहा ध्यान दिने फाइ इक्वल टु के हुन्छ कति आयो -9 आइदियो एकचोटि गर्नु थियो ल फाइ इक्वल टु कति हुन्छ एन टाइम्स बिए हुन्छ ध्यान दिने म्याग्नेटिक फ्लक्स इक्वल टु बिए हुन्छ हुँदैन एनवटा टर्न्स छ भने एन ए हुन्छ नि अर्को तिम्रो फाइ इक्वल टु यल आई पनि हुन्छ हुँदैन त फर्म 1 टू ध्यान दियो फर्म 1 टू एन बिए इक्वल टु यल आई हुन्छ हुँदैन यहाँबाट यल इक्वल टु एन बिए बाई आई हुन्छ हुँदैन एन भने कति छ 1000 होइन म्याग्नेटिक फिल्ड कति दिएको छ 52 × 10⁻³ ए कति दिएको छ तिम्रो 2 × 10⁻³ 2 × 10⁻³ तलमा करेन्ट कति दिएको छ 2 एम्पियर गर्दा कति आउँछ एकचोटि गर्दा कति आउँछ क्यालकुलेसन गर -2 5.2 × 10⁻² आएगा 5.2 × 10⁻² हेनरी यो भनेको 0.52 होइन यो हो नि 0.52 हेनरी युनिट हुन्छ यसको सेल्फ इन्डक्टेन्सको बुझ्यो नि आन्सर पनि यतिकै छ होला कति छ आन्सर ल यो 0.052 होइन 0.52 होइन 0.052 हेनरी हुन्छ ल त्यतिकै आन्सर छ